नमस्कार, म सरोज पौडेल। आज हामी कार्यक्रम धुनीबेसी सरोकारमा कुराकानी गर्दैछौँ धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्यसँग। पछिल्लो समय धुनीबेसी नगरपालिकाले अगाडि बढाएका विकास निर्माणका कार्यहरू के कसरी अगाडि बढिराखेका छन् भन्ने बारेमा हामी कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम धुनीबेसी सरोकारमा। धन्यवाद। पछिल्लो समय धुनीबेसी नगरपालिकाले विकास निर्माणको कामहरूलाई कसरी अगाडि बढाइराखेका छ, संक्षिप्तमा बताइदिनुहोस् न। धन्यवाद सरोजी। धुनीबेसी नगरपालिकाले आफ्ना निरन्तर कामको रूपमा, कार्यको रूपमा चाहिँ हामीले यो अहिले विकास निर्माणलाई लिएका छौँ, जोडेका छौँ। अब सुशासन र प्रशासनिक हिसाबले पनि हामीले केही प्रक्रियाहरू अघि बढाउनाले अब हामीले विकासलाई नै पहिलो प्रायोरिटी दिएर जानुपर्छ। नागरिकले अनुभूति गर्ने काम चाहिँ प्रशासन सुधार भन्दा पनि, कानुन बनेनन् भन्नुभन्दा पनि उहाँहरूले प्रत्यक्ष प्रभाव पार्ने पूर्वाधारका कुराहरू, खानेपानीका, स्वास्थ्य, शिक्षाका कुराहरू उहाँहरूले देख्ने भएको हुनाले हामी यसलाई पनि अब सँगै लानुपर्छ भनेर हाम्रो निरन्तर प्रक्रिया हामीले अघि बढाइसकेका छौँ। अब त्यसै क्रममा हामीले खानेपानीका कामहरू सुरु गरेका छौँ, सडक पूर्वाधारका कामहरू सुरु गरेका छौँ। अहिले लामो समयदेखि रोकिरहेको भीमढुङ्गा लामीडाँडा सडकको पिचका गर्नुपर्ने कार्य आज 4-5 वर्षदेखि टेन्डर भएर पनि ठेकेदार कम्पनी र यो चाहिँ सडक विभागको बिचको केही समस्याहरू, उहाँहरूका प्रक्रियाहरू नमिलेका कारणले गर्दा हामीलाई चाहिँ यो वर्ष हुन्छ, अर्को वर्ष हुन्छ भन्दै एकदमै अलमलमा पारेर अल्झाइरहेको र जनताले सधैँभरि साथी खेपिरहेको बाटोको विषयमा हामी एकदमै यो बिचमा लागि पऱ्यौँ। र यो बिचको समयमा हामी सरकारको, केन्द्र प्रदेश सरकारसँग, सडक विभागसँग पनि हामी त्यत्तिकै लागि पऱ्यौँ। र अहिले अब लगभग केही दिनबाट चाहिँ अब हाम्रो सम्भवतः आज भोलिबाटै त्यहाँ चाहिँ अब ग्रेडर लोडरहरू झर्ने र अब हामी तत्कालै पिच गर्ने, यो महिनाभरिमा बेसझारी चाहिँ हालिसक्ने भन्ने खालको ठेकेदार कम्पनीसँग कुरा भएको छ। सडक विभागले पनि त्यसलाई सहयोग गर्ने भन्ने कुराहरू भइरहेको छ। त्यसै गरी हाम्रो कोलाचौर, ठुलीबेसी कोलाचौर सडक खण्डको चाहिँ 1200 मिटर जति पिच गर्ने कार्य पनि अब हाम्रो बेस झरेर अब त्यसको टेस्ट पनि सबै भइसकेको छ र त्यसलाई चाहिँ अब हामी केही दिनमै यो हप्ता 10 दिनभित्रै हाम्रो चाहिँ पिचको प्लानमा गइसकेको छ। हामी यसलाई पनि पिच रोड बनाउँदैछौँ। त्यसै गरी अब हामी पार्कका कुराहरू भए, हामीहरू टेन्डर प्रक्रियामा गएर अस्ति टेन्डर खोलिसकेका छौँ धुनीबेसी पार्कको विषयमा। हामीले अहिले 2 करोडको चाहिँ हामीले यो बानियाटार, कोइरालटार हुँदै चाहिँ हाम्रो जुगेडी झ्याप्ले खोला जाने सडकको लागि पनि हामीले टेन्डर आह्वान गरिसकेका छौँ। त्यसै गरी अब हामीले अरू काम हेरको पनि, यसै गरी स्वास्थ्यको भवनको पनि हाम्रो टेन्डर भइसकेको छ। हाम्रो वृद्धाश्रम स्थलको पनि अहिले टेन्डर 2 करोडको टेन्डर भइसकेको छ। खेल मैदानको कामहरू अघि बढ्ने कामहरू भएका छन्। यो निरन्तर प्रक्रियाका रूपमा हामीले गर्नुपर्ने पूर्वाधारका कामहरू, खानेपानीका कामहरू, शिक्षाका कामहरू, स्वास्थ्यका कामहरू मैले पहिला पनि भनेको थिएँ। विद्यालय हाम्रो चल्न सकेको छैन। हामीले दसैँ अगाडिबाट रेगुलर अब विद्यालयहरू चलाउने, जुन विद्यालयमा समस्या आउन सक्छ त्यो विद्यालयहरूलाई केही हामीले मोनिटरिङ गरेर त्यहाँ चाहिँ व्यवस्थापन गर्ने र अरू बाँकी विद्यालय चाहिँ अब रेगुलर चलाउनुपर्छ भनेर हाम्रो नगर शिक्षा समिति र नगर कार्यपालिकाले हामीले निर्देश गरिसकेका छौँ, निर्णय गरिसकेका छौँ र विद्यालयहरू सञ्चालन गर्ने कामहरू पनि सुरु भइसकेको कुराहरू म यहाँहरूको मिडिया मार्फतबाट म अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले गर्ने कामहरूमा अब स्वास्थ्यका कामहरू त्यही किसिमले अघि बढिरहेका कुराहरू छन् भने हाम्रो प्रशासकीय भवन, जुन हामीले कार्तिकको 1 गते शिलान्यास गरेको प्रशासकीय भवन आज मसिरको 7 गते भइसक्दा हाम्रा धेरै कामहरू अघि बढिसकेका छन्। यो महिनाभरिमा लगभग मलाई लाग्छ हाम्रो र्याप ढलानको काम सिद्धिसक्छ। जुन घर बनाउने क्रममा सबैभन्दा बढी अप्ठ्यारो, असजिलो र टाइम लाग्ने कामहरू भनेको बेसमेन्टको कामहरू हुन्छ। त्यो बेसमेन्टको कामहरू चाहिँ यो महिनाभरिमा पुरा हुन्छ र हाम्रो 42वटा पिलरहरू उठिसक्छन् र हामी अर्को महिनाभरिमा ढलानको प्रक्रियामा पुग्ने गरी हाम्रो यो काम पनि भइरहेको छ। र हामीले सबै क्षेत्रमा, हाम्रो यो क्षेत्र होइन, हाम्रो नगरपालिकाको स्थानीय सरकार भनेको एउटा विशेष एउटा स्पेसिफिकेसनका आधारमा काम गर्ने संस्था नभएको र यसले ओभरअल स्वास्थ्य, शिक्षा, खानेपानी कुनै पनि झैझगडादेखि सीमाका विवादसम्म पनि हेर्नुपर्ने एउटा संस्था भएको कारणले गर्दा यो स्थानीय सरकारले गर्नुपर्ने काममा हामी निरन्तर रूपमा लागिरहेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अघि हामीले विकास निर्माणका, अरू शिक्षा, स्वास्थ्य पूर्वाधारहरूका कुराकानी गऱ्यौँ। लक्षित वर्गका कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढाइराखेका छ धुनीबेसी नगरपालिकाले? लक्षित वर्गका कार्यक्रमहरूलाई पनि हामीले अब युवा लक्षित कार्यक्रमहरू र महिला बालबालिकासँग सम्बन्धित कार्यक्रमहरूको बारेमा चाहिँ अब हाम्रो कार्यक्रमहरू बनिरहेका छन्। कहाँ हामी कसरी जाने भनेर, वृद्धहरूको बिचमा हामी कसरी लाने, कसरी जाने, हामीले यी कार्यक्रमहरू उहाँहरूको बिचमा पनि लाने कार्यक्रमहरू राखेका छौँ। हामी स्वास्थ्य कर्मीसहित वृद्धहरूको
टोल बस्तीमा पुग्ने भन्ने कार्यक्रम पनि हामीले बनाएका छौँ। महिलाहरूको बिचमा पनि अहिले महिला लक्षित कार्यक्रम अन्तर्गत अहिले टेम्पो सिक्ने काम जुन अधुरो थियो, केही समय बाँकी थियो, उहाँहरूलाई अपुग भयो, हामीलाई टाइम अलिकति पुगेन सिक्नको लागि भन्नुभएको थियो। अहिले धुनीबेसी 5 नम्बर वडामा अहिले टेम्पो सिक्ने क्रम सुरु भइसकेको छ। 1 हप्तादेखिबाट फेरि हामीले थप सुरु गरेका छौँ। गत वर्ष हामीले 63 जना महिलाहरूलाई सिकायौँ। अब केही बाँकी उहाँहरूलाई पुगेन भनेर माग्ने उहाँहरूको लागि हामीले सुरु गरिसकेका छौँ। अब खेलकुदका कार्यक्रमहरूलाई पनि हामीले त्यसै गरी अघि बढाउने भनेर खेल मैदानहरू सरसफाइ गर्ने कामहरू लगायतका कामहरू सुरु भएको छ। र अब हामीले युवा भाइ बहिनीहरूको लागि चाहिँ खेल जगतका कार्यक्रमहरू अलिकति बढी लिएर जानुपर्ने थियो। अब यो कोभिडका कारणले गर्दा उहाँहरूलाई हामीले त्यो खालका कामहरू गर्न सकेका छैनौँ। तैपनि हामी एउटा दूरी मेन्टेन गर्दै उहाँहरूलाई चाहिँ सुरक्षित गराएर अघि बढाउने गरी हामी त्यता पनि लागिरहेका छौँ। हामीले अपाङ्गता भएका लक्षित वर्गका अपाङ्गता कार्डहरू वितरण गर्ने कामहरू पनि गरेका छौँ। र अहिले हामीले आह्वान गरेका छौँ यो अपाङ्गता भएका व्यक्तित्वहरूलाई चाहिँ जसलाई चाहिँ हामीले एउटा सिपमूलक तालिम, एउटा ट्रेनिङ र उहाँहरूको मागमा आधारित कार्यक्रमहरू दिने भनेर हामीले विज्ञापन पनि गरेका छौँ। यो हामीले बाहिर नोटिस गरेका छौँ। उहाँहरूको निवेदन पर्ने क्रम पनि छ। अब हामी त्यसलाई कसलाई पर्छ त्यो कार्यक्रमहरू पनि हाम्रा सिलाइ बुनाइका कार्यक्रमदेखि यावत कार्यक्रमहरू अब सुरु गर्ने क्रममा हामी लागेका छौँ। तपाईँ यो हप्ताभरि नै खाद्य अधिकार सम्बन्धी कार्यक्रममा वडा स्तरीय कार्यक्रमहरूमा सहभागी हुनुभयो। त्यहाँ चाहिँ खास के विषयमा छलफल भए र त्यो खाद्य अधिकारको क्षेत्रमा नगरपालिकाले कसरी कामहरू गरिरहेको छ? यो हामीले नीति कार्यक्रममा बनाइरहँदा चाहिँ हामी एउटा अन्दाजको भरमा हाम्रो देशको नीतिहरू चाहिँ कसरी बन्यो भने अनुमानमा यस्तो हुनसक्छ है, यहाँ चाहिँ यस्तो होला यो ठाउँ विशेष भनेर हामीले एउटा अन्दाजमा कार्यक्रमहरू बनाउँदा त्यो भोलि अलिकति कार्यक्रमहरू हाम्रो सोचेअनुसारको पूर्णता नपाउने भएको हुनाले यो वर्ष हामीले के सोच्यौँ भने यो खाद्यमा एउटा कानुनमा पनि प्रत्याभूत गरेको कानुनी राज्य र त्यहाँ कानुनले तोकिएका कुराहरू घाँसबास कपासका व्यवस्थापनहरूका विषयमा हामीले कुनै पनि नागरिक भोकै बस्नु पर्दैन भनेर कानुनमा लेखियो। कुनै पनि बालबालिका विद्यालयभन्दा बाहिर बस्नु पर्दैन भनेर भनियो र एउटा हल्ला खल्लाका भरमा हामीले लिएर गएर विद्यालयमा भर्ना गर्ने कामहरू गऱ्यौँ बालबच्चाहरूको। तर त्यसपछि उसलाई चाहिने ड्रेस, उसलाई चाहिने ब्याग, उसलाई चाहिने कलम कापी हामीले मोनिटरिङ गर्न सक्यौँ कि सकेनौँ भन्ने कुराहरू जोडिए त्यसमा। अनि खाद्यान्नका कुरा गरिरह्यौँ। हामीले खाद्यका कुराहरू गरिरहँदा अब हाम्रो यो ठाउँमा गरिबी छ, गरिबीका रेखामुनि यति मानिस छन् भनेर चाहिँ भन्यौँ। यो ठाउँमा चाहिँ फलानु जातको मान्छे छ, त्यहाँ चाहिँ कमजोर छन्, त्यहाँ चाहिँ अलिकति खान पुग्ने स्थिति छैन चाहिँ भन्यौँ। तर कति पुग्ने छैन त, कति महिनालाई पुग्ने छैन। हाम्रो हरेक वडाको चाहिँ अब डाटा हामीले टोल बस्तीगत डाटाहरू लिनुपर्छ र हामीले बनाएको नीति कार्यक्रम एउटा ठोस नीति कार्यक्रम बन्नुपर्छ र वास्तवै लक्षित वर्ग जो चाहिँ 3 महिना खान नपाउने छन् भने 9 महिनाको लागि उनीहरूको आय आर्जनको उपाय के हुन सक्छन्, 6 महिना खान नपाउने भए बाँकी 6 महिनालाई के हुनसक्छ, अथवा वर्षैभरि खान नपुग्ने छन् भने तिनीहरूको लागि कस्तो नीति बनाउनुपर्छ नगरपालिकाले भनेर हामीले एउटा ठोस नीति बनाउनको लागि हामी धुनीबेसी नगरपालिकाको 9 वडाका टोल बस्तीमा हामीले वडा स्तरीय कार्यक्रम गऱ्यौँ, नगर स्तरीय कार्यक्रम गऱ्यौँ र उहाँहरूलाई चाहिँ त्यो बारेमा जानकारी गराउने, त्यहाँको भूगोलको बारेमा जानकारी गराउने र त्यसलाई एउटा लिपिबद्ध रूपमा एउटा व्यवस्थित दस्तावेज बनाएर हामी आगामी नीति कार्यक्रममा चाहिँ त्यो एउटा निर्णय गर्ने र हामीले नसक्ने अझै अब जटिलता छन्, अप्ठ्यारा छन् भने प्रदेश र केन्द्रसम्म पनि हामीले ती दस्तावेजका आधारमा चाहिँ उहाँहरूलाई एउटा चाहिँ प्रतिबद्धताका साथ हामीले वास्तविक डाटाका साथ उहाँहरूसँग चाहिँ डिमान्डहरू गर्ने, उहाँहरूलाई चाहिँ मागपत्रहरू दिने अथवा उहाँहरू चाहिँ अनुरोध गर्ने र योजना नीति कार्यक्रममा चाहिँ प्रदेश नीति कार्यक्रम, सङ्घीय नीति कार्यक्रममा पनि यी समस्याहरूको बारेमा सम्बोधन हुने गरी कार्यक्रम हाल्नको लागि चाहिँ अनुरोध गर्ने गरी हामीले एउटा दस्तावेज बनाउने कोसिस गरेका छौँ र त्यो हामीले सुरु गरिसकेका छौँ। हामीले 9 वडामा हिजो 4 नम्बर वडामा हामीले लास्ट सम्बोधन गऱ्यौँ र त्यहाँका सबै 9 वडाका समस्याहरू हामीले लिएर आएका छौँ। आज हामी दिउँसो बस्दैछौँ। हामीले फियान नेपाललाई सहयोगी संस्थाको रूपमा लिएका छौँ र उहाँहरूलाई यसको लिपिबद्ध रूपमा एउटा व्यवस्थित गर्नको लागि उहाँहरूलाई जिम्मा दिएका छौँ र हामी त्यसमा सहयोगी भएर हामी संयुक्त रूपमा कार्यक्रम गरेका छौँ र आज हामी त्यसको मोटामोटी फाइनल स्टेजमा कहाँ कस्तो आयो त 9 वडाको धुनीबेसी नगरपालिकाको खाद्यको अवस्था कस्तो रहेछ भन्ने विषयमा चाहिँ हामी आज त्यो विषयमा पनि छलफल गर्ने तयारीमा छौँ र अब हामी त्यसलाई केही दिनमा लिपिबद्ध रूपमा एउटा दस्तावेज तयार गरेर हामी सार्वजनिक गर्ने तयारीमा छौँ। अघिल्लो वर्ष धुनीबेसी नगरपालिकाले गरे विकासका कामहरू के कस्तो रहे भन्ने विषयमा चाहिँ धुनीबेसी नगरपालिकाले समीक्षा गरेका छ। हामीले समीक्षा गरेका छौँ। हामीले यो 3 वर्षमा हामीले समीक्षा त वार्षिक रूपमा गर्थ्यौँ।
यसपालि हामीले सार्वजनिक सुनवाई कोभिडको कारणले समयमा गर्न सकेका छैनौँ। हामी गर्ने तयारीमा छौँ। यो वर्षको चाहिँ हामीले अघिल्लो वर्षमा गरेका छौँ र यो वर्ष पनि हामी गर्दैछौँ र हाम्रो समीक्षा नभएको होइन, हामीले समीक्षा गरेका छौँ, सार्वजनिक गरेका छौँ, वेबसाइटमा हालेका छौँ। तर कतिपयले हेर्ने नहेर्ने, अब कतिले थाहा पाएर पनि नथाहा पाएँ भन्ने खालका यी विविध हाम्रा समस्याहरू त यथावत छँदैछन्। यसको अलावा यो वर्ष चाहिँ हामीले धुनीबेसी नगरपालिकाले अब वर्षकोमा त गरिएन, देखाउन सकिया थिएन। हामीले अब हरेक वर्षको देखाए, एक वर्षको देखाउँदा अर्को वर्ष आउँदा त्यो बिर्सिसक्ने हाम्रो चाहिँ समस्या भएको हुनाले यो वर्ष हामीले अब केही दिनमै त्यो हामी बुक निकाल्दैछौँ। हाम्रो धुनीबेसी नगरपालिकाको हामी निर्वाचित भएपछिको 3 वर्ष कस्तो रह्यो भन्ने विषयमा कहाँ के भए, हामी आएपछि ग्राभेल कति रोड बढियो, चौडाइ कति किलोमिटर रोडलाई बनाइयो, कतिवटा नयाँ ट्र्याकहरू खोलियो, सडक, खानेपानी कति घरमा चाहिँ हामीले एक घर एक धाराको व्यवस्थापन गर्न सक्यौँ, कति डिपबरी गऱ्यौँ, बिजुली बत्ती कति बस्तीहरूमा हामीले विस्तार गर्न सक्यौँ, लगायत शिक्षा र स्वास्थ्यमा हामीले के गऱ्यौँ। यी यावत विषयमा 3 वर्षमा धुनीबेसी नगरपालिकामा कृषिको क्षेत्र लगायत रोजगारीका विषयहरूलाई समेटेर हामीले के गऱ्यौँ भन्ने कुराहरू मोटामोटी एउटा दस्तावेजको रूपमा एउटा बुकलेट हामीले निकाल्दैछौँ। यो प्रयास गरिसकेका छौँ र हाम्रो केही दिनमै त्यो निक्लिँदैछ। अब यो वर्ष थप अरू विकास निर्माणका कामहरू र तपाईँहरूले भनौँ न हामी 4औं वर्षमा पनि छौँ। यो 3 वर्ष अगाडिको समीक्षा सँगसँगै आगामी वर्षमा अब अघि अलिकति कुराकानी गऱ्यौँ वृद्धाश्रम लगायत अरू कुराहरू जुन टेन्डरमा गएका कुराहरू के कुराहरू चाहिँ यो वर्ष सम्पन्न हुन्छन् हाम्रो यो वर्ष मोटामोटी हामीले अहिले टेन्डर गरेका हाम्रो धुनीबेसी नगरपालिकाको खेल मैदानको चाहिँ प्याराफिट बनिरहेको छ, यो तयार हुन्छ। हाम्रो खेल मैदान तयार हुन्छ लगभग। अब हाम्रो सबै फाइनल त हुँदैन, यो अलिकति लङ टर्ममा अलिकति ठुलो प्रोजेक्ट छ। हामीले एउटा राष्ट्रिय स्तरकै खेल मैदान बनाउन सकिन्छ कि भनेर लागेका छौँ। मोटामोटी अब हामीले हाम्रो एरियाको अलिकति ठुलो राम्रो मैदानको रूपमा खेल्न सक्ने खेल मैदान हाम्रो केही दिनमै तयार हुँदै यो आर्थिक वर्षमा तयार हुन्छ। त्यसै गरी धुनीबेसी पार्कको पनि केही योजनाहरू हाम्रो गत वर्षबाट सुरु गरेका छौँ। त्यो पनि अब यो पार्क बन्न लागेछ भन्ने खालको देख्न लायक केही कामहरू हामीबाट हुन्छ। वृद्धाश्रम स्थलमा हामी आगामी दसैँ केही घरमा दसैँ मान्न नसक्ने वृद्ध बाआमाहरू, घरमा अपाङ्गता भएर आयस्रोत नभएर चाहिँ दसैँ मान्न नसक्ने हाम्रा ती व्यक्तित्वहरूलाई चाहिँ हामी सामूहिक रूपमा त्यहाँ राखेर खाना खुवाउने र उहाँहरूलाई वृद्धाश्रम व्यवस्थापन गर्ने कुरोमा हामी आगामी 1 वर्षभित्र चाहिँ त्यो पनि गर्न सक्छौँ भनेर हामीले सोचेका छौँ। त्यसै गरी हामी लगभग 1 वर्षभित्र अबको 1 वर्षभित्र हामी आफ्नो प्रशासकीय भवन वडा नम्बर 3 को वडा नम्बर 9 को हामी लगभग 6 महिनाभित्रै हामी आफ्नो कार्यालयमा सर्न सक्ने अवस्थामा पुग्छौँ। हामीले 2.5 तला 2.5 तलाको 2 करोड चान्चुनको भवनहरू तयार गरेर 2 तला ढलान भइसकेको छ र फिनिसिङको काम सुरु भएको छ। त्यस्तै हामी अबको 1 वर्षभित्र लगभग हामी नगरपालिकाको प्रशासकीय भवनमा पनि हामी सर्न सक्ने अवस्था छ। हामीले 6 वटा स्वास्थ्य आधारभूत केन्द्रहरू बनाएका छौँ। एउटामा हामी सरिसकेका छौँ, अरू 5 वटा हाम्रा भाडामा छन्। ती 5 वटालाई पनि हामी आफ्नो भवनमा सार्न सक्छौँ र हामीले अबको 1 वर्षभित्र खानेपानीमा कम्तीमा पनि 50% घरधुरीमा चाहिँ एक घर एक धारा हामी पुर्याइसक्छौँ र अब अर्को 20% घरधुरीहरूमा चाहिँ आधा कामहरू भइसकेका हुन्छ र हाम्रो कार्यकालमा हामी कम्तीमा 80% घरमा चाहिँ एक घर एक धाराको व्यवस्थापन गर्छौँ। त्यसै गरी हामी अबको 1 वर्षमा धुनीबेसी नगरपालिकाको फोहोर व्यवस्थापनमा पनि हामी अघि बढिसकेको हुनेछ भनेर हामीले सोच बनाएर हाम्रो नीति कार्यक्रममा राखेर हामी अघि बढेका छौँ। त्यसै गरी हामी अर्को 1 वर्षभित्रमा हामी नगर स्तरीय बस हाम्रो नगरपालिकाको केन्द्रसम्म आउनको लागि नगर स्तरीय केही बसहरू चाहिँ सुरु गर्छौँ। हामी पूर्णतः सबै टोल बस्तीमा त नपुग्न सक्ला सुरुको अवधिमा, तर हामी त्यसलाई पनि सुरु गर्ने गरी हामी लागिरहेका छौँ। सेफ हाउस व्यवस्थापनको कामहरू पनि धुनीबेसी नगरपालिकाले अगाडि बढाइराखेको छ, त्यो चाहिँ कहाँ पुगेको छ? त्यो पनि अन्तिम चरणमा पुग्यो, मैले छुटाएँ। त्यो पनि हामीले कर्मचारी राख्नको लागि विज्ञापन गरेर कर्मचारीहरू पनि अब लगभग आह्वान गरिसकेका छौँ। हामी यो वर्षबाटै हामी त्यसलाई पनि सुचारू गर्छौँ।
हामीले गरेका कामहरू अब कानुनी कुराहरू छन्। हामीले अस्ति भर्खरै पनि प्रदेश महाधिवक्ताज्यूलाई बोलाएर हामीले सबै जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यू, सदस्यज्यू लगायत हाम्रा चाहिँ वडाका चाहिँ सचिवज्यू लगायत कर्मचारीहरूलाई राखेर हामीले कानुनका जटिलताका बारेमा कानुनी विषयहरूलाई पनि हामीले प्रशिक्षणमूलक एउटा चाहिँ व्यवस्थापन गर्ने कामहरू गरेका छौँ। अब यो सेफ हाउस लगायत यस्ता कामहरू थुप्रै छन्। भ्यू टावरहरू बन्ने क्रम सुरु भएको छ। होमस्टेको लागि हामीले बजेट व्यवस्थापन गरेका छौँ। हामीले आह्वान गरिरहेका छौँ। हामीले कृषक उद्यमशील कार्यक्रम भनेर करोडौँ बजेट गत वर्ष पनि 1 करोड रुपियाँ हामीले 3टा साना किसान सहकारी मार्फतबाट बाँड्यौँ। यो वर्ष पनि हामीसँग बजेट छ। हामी चाहिँ ती वडा र सहकारीहरू मार्फतबाट त्यो फिडब्याक मागिरहेका छौँ। हामी वडा कार्यालय, हाम्रो वडा स्थानीय सरकारको चाहिँ वडामा चाहिँ यस्ता सुन्न सक्ने नजिकको वडाको सरकार छ, त्यो उहाँहरूलाई चाहिँ हामीले अलिकति एग्रेसिभली जनताको बिचमा भेट हुने जाने भएको हुनाले हामी त्यहाँ मार्फतबाट हामी योजनाहरू लिएर हामी त्यो पनि बाँड्ने तयारी र थुप्रै कार्यक्रमहरू हामीले आवासीय विद्यालय हाम्रो यसै वर्षबाट सुरु हुँदैछ। हामी सबै विद्यालय अब सुरु भएपछि हामीले अहिले नोटिस जारी गरिसकेका छौँ। जो विद्यार्थीहरू हामी खान नपाएको कारणले गर्दा, समयमा खान नपाएको कारणले गर्दा, हामीले समयमा कापी कलम नपाएको कारणले गर्दा, ड्रेस नपाएको कारणले गर्दा, हामी समय 5 घण्टा 6 घण्टा हिँडेर आउनु परेको कारणले गर्दा हामी विद्यालयबाट वञ्चित छौँ भनेर उहाँहरूले हामीलाई निवेदन दिनुभयो भने हामी त्यसको छानबिन गर्छौँ। वास्तविकता त्यो अवस्था रहेछ भने हामी आवासीय रूपमा उहाँहरूलाई पढाउने गरी हामीले 50 जनासम्म तत्काल राख्न सक्ने गरी सबै बेडरुमको व्यवस्थापन गरिसकेका छौँ र हामी यावत क्षेत्रमा स्वास्थ्य, शिक्षा लगायतका मनोरञ्जनका कुरादेखि लिएर युवा लक्षित कार्यक्रमहरू हामी सबै सुरु गरिसकेका छौँ। हामीले यति धेरै विकास निर्माणका कुराकानी गऱ्यौँ। यी विकास निर्माणको अभियानमा स्थानीयवासीको सहभागिता चाहिँ कस्तो भयो? स्थानीयवासीको सहभागिता त छँदैछ। त्यसमा जति हामीले सोचेका थियौँ त्यति नहुन सक्ला, तर उहाँहरूको सहभागिता छ। हामीले यदि उहाँहरूको सहभागिता नै भएन, उहाँहरूले हामीलाई सहयोगै गर्नु भएन भने त हामी मात्रै के नै हो र हामीले के नै गर्न सक्छौँ र हामीले एउटा कानुनी रूपमा पाएको मान्यता त्यसलाई टेकेर कानुनको जगमा टेकेर हामीले कानुनी राज्यको स्थापना गर्नको लागि हामी कानुनका कुराहरूलाई साथमा लिएर कानुनी रूपले नचुकिकन जनताको साथ र सपोर्ट उहाँहरूको मायाकै कारणले गर्दा, उहाँहरूको सहयोगै कारणले गर्दा आज हामी यति काम गर्न सफल भएका छौँ। हुन्छ, हामी कार्यक्रमको अन्तमा पनि छौँ। धुनीबेसी नगरपालिकाले अगाडि बढाएको विकास निर्माणको गतिविधिमा स्थानीयवासीहरूलाई अझ सक्रिय रूपमा सहभागी हुन के आह्वान गर्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ? मैले धेरै भन्नु छैन, किनभने धुनीबेसी नगरपालिका नेपालको केन्द्रीय राजधानी काठमाडौँको नजिकमा रहेको नगरपालिका हो। यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो काठमाडौँमा पनि पटक पटक हाम्रो एउटा मार्केटकै रूपमा, सामान्य बजारकै रूपमा नै हामीले काठमाडौँलाई लिन्छौँ, धुनीबेसीका सबै हामी नागरिकहरूले, र हामीले काठमाडौँलाई देखेका छौँ। अब काठमाडौँभन्दा हामी फरक के हुन सक्ने हो, हामीले अहिले गर्नुपर्ने के कामहरू हुन सक्छन्, उहाँहरूले राम्रो बुझ्नु भएको छ। हामीलाई त्यो फिडब्याक उहाँहरूसँग हामीलाई दिनुभयो भने हामी यही धुनीबेसीका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको सल्लाह र सुझाव अनुसार हामी अघि बढ्न तयार छौँ। मैले यति मात्रै उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि आफ्नो टोलमा आएको खानेपानी, सडक, शिक्षा, स्वास्थ्यका कुराहरूमा तपाईँहरू गम्भीर भइदिनुहोस्। नगरपालिकाले गरेन, यसले भएन, यो भएन, त्यो भएन भन्नु एउटा अधिकारको कुरा होला, तर त्यो गर्नको लागि पनि विकल्प के हुनसक्छ? नगरपालिकाले सकेर गरेन कि नसकेर गरेन, नगरपालिकालाई एक्लै गर्न सक्छ कि हाम्रो पनि साथ चाहिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले अलिकति विश्लेषण गरिदिनुपर्छ र हामीले छुट्याएका नीति कार्यक्रम बजेटमा लिएर आएका योजनाहरूलाई कार्यान्वयन गर्ने कुरोमा आफ्नो टोल बस्तीमा के योजनाहरू परेका छन्, के विकास निर्माणका कामहरू भइरहेका छन्, त्यसमा चाहिँ उहाँहरूको सक्रिय सहभागिता अत्यन्तै जरुरी छ। यहाँहरूले काम बिग्रिसक्यो, कति बेला काम बिग्रिन्छ, कति बेला सिद्धिन्छ र कमेन्ट गरौँला, कहाँ मञ्चमा आइपुग्छ, कहाँ भिडमा आइपुग्छ र बोलाउँला भनेर होइन कि त्यो कुनै पनि काम कमजोरी हुन आँट्यो भने, कमजोर हुन आँट्यो भने, फितलो हुन आँट्यो भने यहाँहरूले समयमै हामीलाई जानकारी दिनुभयो भने हामी ती कामहरू बिग्रिन दिने छैनौँ, ती कामहरूको दुरुपयोग हुन दिने छैनौँ, हाम्रा नगरपालिकामा आएका कुनै पनि बजेट दुरुपयोग हुन दिने छैनौँ। यहाँहरूको साथ र सल्लाह, अमूल्य सुझावको लागि हामी आशावादी छौँ र यहाँहरूको सहयोगले नै यो नगर समृद्ध नगर निर्माण गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। धुनीबेसी नगरपालिकाका विकास निर्माणका यिनै कुराकानी सँगसँगै आजको लागि कार्यक्रम धुनीबेसी सरोकारको निर्धारित समय यही सकिएको छ। कार्यक्रमबाट म सरोज पौडेल पनि बिदा हुन्छु। नमस्कार।